दर्शकबिन आज हामीले चाहिँ नबिन ओलीलाई प्रैंक गर्दै छौ डर फिल त भइराखेको छ सबै ठाउँमा मान्छे कुट्ने मान्छे कतै हामीलाई पनि कुट्ने हो कि भन्ने भइराखेको छ तर के हुन्छ गाइज एन्जॉय द भिडियो लै गाइज नबिन ओली चाहिँ आउँदै हुनुहुन्छ क्यामेराले यताबाट देखाउँदै छ अब चाहिँ के हुन्छ हेर्नुस् है भिडियो नै हामी चाहिँ यो एचटी युट्युब मिडिया र राप्ती युट्युब मिडियाबाट आएको यहाँ चाहिँ हाम्रो नबिन ओली दाइ आउँदै हुनुहुन्छ आइसकेपछि चाहिँ माथि छ भन्नु हुन्छ भाइ यहाँ मिडियाको भाइहरू आउनु भएको छ कहाँ बस्नु भएको छ माथि रुममा हो भाइ कुन कोठामा हो म आइसकेँ भाइ हजुर इन्टरभ्यूको लागि भनेर बोलाएको नि खै अब हामी फोन गरेर जस्तो लाग्दैन के अरे त्यही त नै अब नाइ कल आएको थियो मलाई तिन दिन अगाडिदेखि अस्ति पनि आएको थियो कल हजुर अनि त्यसपछि हिजो पनि आएको थियो अनि बिहान पनि आयो नै त्यो आयो होला तर त्यो कल आयो भनेर त्यो यहीँ नै आयो होला भन्ने त हुन्न नि त मैले गरेँ होला भन्ने त हुन्न नि त त्यही त अब के हो यार अब ल होइन मलाई यो इन्टरभ्यू दिनु पनि मन त थिएन भाइ होइन हजुर त्यस्तो मैले दिने त्यस्तो त गर्दिनँ अब भाइले चाहिँ एकदमै रिक्वेस्ट गरेर अब कसले भाइले होइन त कल गरेको होइन हामीले होइन मैले होइन हो र होइन त्यति नै अब थाहा भइहाल्छ नि भाइ होइन तिम्रो हो कि होइन म यहाँ कल गर्छु नि त त्यस्तो अब कल मलाई कल आइरहेको थियो होइन फोन आइरहेको थियो त्यही भएर मैले उ गरेको तर म त्यसरी अन्तर्वार्ता पनि म दिँदैन त्यस्तो अब अहिलेसम्म दिएको पनि त्यस्तो गरेको छैन मैले हजुर भयो पनि तर त्यस्तो त्यो उसँग भएन कस्तो यार के गर्न खोजेको भाइ तिमीले होइन गर्न खोजेको केही पनि होइन होइन अब त्यो नम्बर त मेरै रहेछ अब मैले बोलाएन तपाईँले कस्तो कुरा गर्छौ क्या तिमी आफ्नो मोबाइल थाहा हुँदैन यार कसले कसले गर्यो फोन भनेर अब त्यो यस्तो थियो नि त अब मोबाइल मसँग भइराख्दैन नि त त्यही भएर मैले राखेको थिएँ त्यतिखेर मिस्टेक भयो होला तर मैले चाहिँ तपाईँलाई कल गरेन त्यस्ता बाजी कुरा नगर कि भाइ एउटा कुरा यस्तो हो कि भाइ म कुनै पपुलर कलाकार पनि होइन बुझ्यो कि नै हजुर म पपुलर कलाकार पनि होइन म त्यस्तो एउटा चाहिँ भाइरल मान्छे पनि होइन होइन अब त्यहाँ भन्ने बेलामा फरक तरिकाले भनिया छ होइन हजुर अब कल गरेर मलाई तिन दिनसम्म एउटा जागिरमा त्यस्तो टर्चर एउटा म ल दाइ आउनु पऱ्यो प्लिज दाइ यार इन्टरभ्यू भनेर त्यस्तो गरेर बोलाएर अहिले आएर यस्तो व्यवहार गर्ने हो त यार त्यो मैले अब गरेकै छैन भनेपछि अब तिमी तिम्रो मोबाइललाई कल गएपछि अनि नगरेको भन्ने हुन्छ नम्बर गयो होला होइन कस्तो मान्छे तर भाइ अनि एउटा मिडियाको मान्छे भएर मैले उ गरेको होइन अरू जस्तो भइदिएको भइदिएमा रियल कुरा मैले ढाँटेको होइन होइन अरू जस्तो मान्छे भइदिएको भए त यसरी झापु हान्थेँ नि मैले तिमी अब छोड्यो भयो यस्ता मिडिया सिडिया मैले इन्टरभ्यू दिनु पर्छ मलाई कुनै त्यो भाइरल हुनु पनि छैन यो मैले एउटा कुरा यति कुरा हो कि मनको एउटा यति कुरा विचार गरेँ कि म मनको एकदम सफा मान्छे हो क्या रियल कुरा के मनको म बहुत सफा मान्छे हो कि म तर मैले तिन दिनसम्म भएर होइन अब यस्तो यस्तो अब दाइ प्लिज आइदिनु पऱ्यो दाइ भने त्यत्रो भने मैले तिन अब आफ्नो ड्युटीमा त्यति व्यस्त भएको मान्छे होइन म अब कुनै त्यो भाइरल मान्छे पनि होइन म कलाकार पनि होइन होइन त्यस्तो हिसाबले गरेर तर एउटा कुरा भाइ एउटा कुरा होइन मिडियाको हुन्छ नि त मिडियाको मान्छे भएर एउटा कुरा यस्तो खालको एउटा चाहिँ व्यवहार गर्नुहुन्न कि यसमा अब मैले कल नै गरेन भने तपाईँलाई कसरी गऱ्यो नाइन कल अहिले फोन प्रुफ भयो कि भएन ल भने तिम्रो आफ्नो प्रुफ त भयो एउटा कुरा यस्तो हो कि तिमीहरूले मलाई एउटा कुरा सुन मैले अहिले भने नि त त्यो नम्बरबाट यहीँ छ नम्बर होइन यो नम्बर तिम्रोमा बजिरहेको छ होइन मैले तिन दिन अगाडि हिजो अस्तिबाट होइन अस्ति साँझबाट हिजो पनि आयो होइन आज बिहान पनि दाइ आउनुहुन्छ कि नै भनेपछि मैले हुन्छ भाइ ल म एक घन्टा टाइम निकालेर म आफ्नो ड्युटीमा बाधा पुऱ्याएर म आएको होइन तर मलाई त्यो इन्टरभ्यू दिनु पऱ्यो भनेर म तिमीहरूसँग आएर भनेपछि मलाई यस्ता पाछि मिडिया सिडा चाहिँदैन कि भाइ बुझ्यो कि नै मलाई मिडिया होइन कि दाइ एउटा कुरा के हुन्छ भनेपछि मलाई एउटा कुरा सुन कि एउटा यसरी बोलाएर यसरी कार्टुन जस्तो बनाएपछि मान्छेलाई कस्तो हुन्छ ल भन आफूलाई गिल्टी फिल हुन्छ कि नै होइन जब कि हामी फोन गरेर बगैँदा दल दाइ भनेर तिन दिन अगाडिदेखि टर्चर दिएर गरेर बोलाउने होइन म के त्यो पपुलर कलाकार पनि होइन यार न म भाइरल मान्छे न केही एउटा होइन एउटा भाइहरूले उ गरेर म मनकारी मान्छे हो कि मनले एउटा भाइहरूले त्यति तिन दिनसम्म उ गरेछन् भनेर म आएको क्या तिन दिनको कुरा भन्दाखेरि पनि यहाँ कुरा हामीले कल गर्छ मलाई छोडिदेऊ ल बिन्ती भाइ होइन मलाई इन्टरभ्यू दिनु पनि छैन म अरू जस्तो भइदिए भए त मैले अब फरक हुन्थ्यो भाइ रियल कुरा होइन मिडियाको मान्छे होइन अलिकति फरक होला भोलि अब भा एउटा होइन छोडिदियो भयो मलाई इन्टरभ्यू दिनु छैन भाइ छोडिदिए भाइ मैले भनिदिएको छु प्राङ भइरहेको छ के अरे प्राङ भइरहेको छ त्यहाँबाट क्यामेरा प्राङ भइरहेको
अब यो हुन्न भाइ अब इन्टरभ्यू सिन्टरभ्यू बट म अब लाग्दैन भाइ एकदम म बिन्दुमा बोलाउँदैन लाग्दैन भाइ रियल कुरा कस्तो भन्दाखेरि एउटा हुन्छ नि त फरक हुन्छ नि अब क्यामरा उता भित्ता टसाएर दुनियाँ यहाँ दुईवटा मात्रै बसेर अब त्यहाँको म त होला त भने अब हरेक कुराहरू होइन सबै कुराहरू उता उता माइक पनि छ यार त्यहाँ यहाँ म त त्यो माइकहरू हेरेर पनि यसो हेरेँ क्या अनि हो क्या साँच्चै के हो क्या इन्टरभ्यू जस्तो लाएर अब त्यो हिसाबले अब हुन्छ नि त मान्छे होइन अब साँच्चै अब छिटो म नि अब छिटो फर्किनु पर्ला भनिरहेको थिएँ एक्कासी यार यस्तो प्रेङ म त प्रेङ भन्ने के थाहा त यार मलाई यस्तो खालको भइदियो थाहा भइदियो फरक भइदियो दर्शकबिन यति बेला तपाईँ हेर्दै हुनुहुन्छ राप्ती युट्युब च्यानल र एचटी युट्युब मिडियालाई हेर्दै हुनुहुन्छ र आज चाहिँ हामीले विशेष गरेर नवीन ओली दाईलाई पहिले नै योभन्दा पहिले नै मैले भनिसकेको थिएँ सुरुमै स्टार्टिङमै प्र्याङ्क गर्दैछौँ भनेर दाईलाई प्र्याङ्क चाहिँ बनाइयो दाई त्यसको लागि केही सरी है दाई मैले गल्ती गरेको भए त्यस्तो यार म त यार एकदम अलिकति बहुत सक भइदिएर आयो क्या अब म यस्तो प्र्याङ्कमा पनि परेको थिएन होइन भाइ पहिला होइन अब म त अब रिस पनि उठ्यो मनमा होइन अनि हाँसो पनि लाग्यो अनि लाज पनि लाग्यो क्या लास्टमा अब आइयो होइन अब फर्स्ट टाइम आएको अब त्यस्तो आफूलाई केही पनि थाहा छैन अब सोझो मान्छे सुइसी आइयो म त तल सोधेँ क्या काउन्टरमा अनि कहाँ मिडियाको भाइहरू कता हुनुहुन्छ अनि माथि दुई नम्बरको ठाउँ भन्नुभयो अनि म त सुइसिसीमा आइहालेँ क्या अनि एउटा भाइ पनि पछि ला जस्तो लागिरहेको थियो कि मलाई पछाडि एउटा भाइ एउटा पछाडि थियो त्यो भाइ पनि पछि पछि आइरहेको थियो त्यो भाइले पनि खिचिरहेको होला क्या मेरो जस्तो लाग्यो क्या त्यही भाइले रहेछ खिचेको उताबाट पुरै हुन्छ नि त एउटा त्यो भाइले खिचिरहेको रहेछ क्या म त थाहै पाएन म सुइँ सुइँ आएँ अब म त फरक तरिकाको भयो नि त होइन अब यस्तो भयो अब त्यहाँ रहेछ त क्यामरा अब त्यहाँ भएको क्यामरा कसरी देख्नु हो क्यामरै देखेन नि त त्यो भएर अब होइन ठिकै छ अब त्यो त हो तर भनेर प्र्याङ्क गर्दै राम्रो हुन्थ्यो क्या भनेर प्र्याङ्क गर्यो भने त झन् के प्र्याङ्क भयो त्यसलाई भनेर प्र्याङ्क गर्दै त्यहाँ फरक हुन्थ्यो तर आफू सोचे मान्छे फेरि आज खासै सन्चो पनि थिएन हामीले रिसमा हेर्न चाहन्थ्यो रिसमा हेऱ्यौँ न रिस त यार अब त्यस्तो रिस त अब भएन कि अब म त अलिक फरक भइदियो अब मिडियाको त्यो माइक साइक नदेखा भइदिएको त अब अलिक फरकै हुन्थ्यो होला होइन अलिकति हुन्छ नि त त्यो अलिकति कस्तो के यताउति भन्ने हुन्छ नि त अब त्यो भएन अब निस्किन लाएको थिएँ म है अब सुइसी जान अब जे भयो अब ठिकै छ मेरो लाज भयो अब म जान्छु भनेर जान लाएको थिएँ तर प्याङ भनिसकेपछि सक भइदिइरहेको दाइ त्यस्तो गाह्रो पिरो नमान्नुहोला नरिसाउनु होला दाइ है नै होइन रिसाउनु त होइन म त सक भइदिइरहेको खासमा अब हामीले पनि इन्टरभ्यूकै लागि बोलाएको हो तर क्यामराम्यान दाई चाहिँ आउनु भएको थिएन र अहिले चाहिँ क्यामरा नआएको बेलामा प्र्याङ्क गरिदिउँ दाइलाई भनेर चाहिँ प्र्याङ्क गरेको प्र्याङ्क भन्दा पनि यो त महाप्र्याङ्क भयो होइन यो त राष्ट्रिय प्र्याङ्क भन्दा नि अन्तर्राष्ट्रिय प्र्याङ्क भयो क्या यस्तो यो त यहाँ खतरा प्र्याङ्क भयो नि त हामी ठिकै छ केही छैन अब भाइहरूले अब ऊ गरिसकेपछि अब त्यस्तो ऊ भएन म पनि अब सरासर सोझो मनले आएँ के अरे त्यस्तो ऊ भएन तर म त यस्तो कस्तो नराम्रो लाग्यो क्या पहिला होइन अब कस्तो अब सरासर आएँ सोध्दै सोध्दै आइरहेको थिएँ म सरासर आएँ ठिकै छ इट्स ओके भाइ ओके सबैजनाले यो हामीले गरेको प्र्याङ्क कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो राप्ती युट्युब च्यानल र एचटी युट्युब मिडियालाई हेर्दै हुनुहुन्छ सँगसँगै सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु र यति बेला हामीलाई क्यामरामा साथ दिने लुकेर क्यामरामा साथ दिने हाम्रो दाई जगत खनाल दाईले हामीलाई चाहिँ एकदमै धेरै साथ दिनुभएको छ र प्लस प्र्याङ्क गर्दाखेरि चाहिँ लास्टली सपोर्ट दिनुभयो दाई धन्यवाद